Namaskar. Darshakbin, Sagarmatha Television ko STV Chat ma yaharulai hardik swagat gardachu. Jeev Ram Bhandari. Aaja yaharu samune upasthit hununcha Ram Kumar Sharma. Waha purva samsad hununcha. Lamo samay dekhi rajniti ma euta anubhav prapta byakti. Ram Kumar Sharma madhes andolan ma pani lamo samay jodinu bhayo tamalpa bata. Pahilo samvidhan sabha ma nirvachit hunubhayo. त्यसपछि राजनीतिका आरोह अवरोह प्रारम्भमा उहाँको लेफ्ट मुभमेन्टबाट उहाँले राजनीति यात्रा प्रारम्भ गर्नुभएको पछिल्लो समयमा अलि कता कता घुम्ती निकै घुम्नु भएको छ पछिल्लो विकास भएको यसो राजनीतिक घटनाक्रमसँगै मधेस आन्दोलन माओवादीहरूमा आएको उतार चढाव यी सबैले राम कुमार शर्मालाई कुनै न कुनै रूपमा प्रभाव पारेछ पछिल्लो समयमा माओवादीमा विभाजन आयो अर्थात् डाक्टर बाबुराम भट्टराईले विकल्पको कुरा गर्नुभयो रामकुमार शर्मा पनि फेरि त्यो विकल्प कतै तय हुन सक्छ कि अर्थात् बाबुराम भट्टराईको पार्टीले यो समाजलाई ड्राइभ गर्न सक्छ कि भन्ने कताकता रामकुमार शर्मालाई लाग्यो त्यहाँ लपेटिनुभयो अर्थात् बाबुराम भट्टराईसँग उहाँले सहयात्रा प्रारम्भ गर्नुभयो तर फेरि रामकुमार शर्मा त्यहाँबाट कतै न कतै उहाँलाई लागेछ अब यो गरिखाने राजनीतिक अवस्था बाबुरामजीको बन्ने भएन अर्थात् नेपाली समाजमा स्थापित हुने सम्भावना छैन तत्पश्चात रामकुमार शर्मा फेरि बाबुराम भट्टराईबाट अलगिनु भएको पछिल्लो स्थिति छ रामकुमार शर्मासँग आज म समग्रमा तपाईको यो राजनीतिक घुम्ती अर्थात् घुम्फिर धेरै भएछ किन यसो भयो पछिल्लो स्थितिलाई तपाईले कसरी हेर्नु भएको छ र मधेस आन्दोलन र नेपालको वाम आन्दोलन दुई पृथक विषयलाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै छु सर्वप्रथम उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद तपाईको राजनीति तपाई धेरै उमेर धेरै पाको जस्तो देखिनु हुन्न तर राजनीतिक यात्रा चाहिँ अलि उतार चढाव यताउति धेरै भएछ यो के गरे यो चाहिँ बताइदिनुस् त किनभने मधेस आन्दोलन सँग जोडिएको तमलोपाबाट निर्वाचित सांसद हुनुभएछ फेरि माओवादीमा प्रवेश गर्नुभयो अर्थात् प्रचण्ड सिंहसँग सहयात्रा गर्नुभयो उपेन्द्र यादवको पार्टीमा महासचिवको जिम्मेवारी पनि तपाईले निर्वाह गरेको इतिहास त्यस्तो देखिन्छ फेरि विकल्पको कुरा गरेर बाबुरामजीसँग हिँड्नुभयो अनि अहिले फेरि बाबुरामजीलाई छोड्नुभयो यो तपाईको राजनीतिमा काहीँ न काहीँ यायावर भन्छ नि गम्भीर धेरै भएछ के भयो मान्छेको जीवन मलाई लाग्छ कि एउटा यात्रा हो र यसमा मान्छेले अनुभवद्वारा र ज्ञानद्वारा सिक्ने कुरा हुँदो रहेछ राजनीतिमा उतार चढाव आयो जो तपाईं भन्नुभयो त्यो सही कुरा हो विशेष गरेर कम्युनिस्ट आन्दोलन र मधेस आन्दोलन बीचमा मेरो आन्जान भएको छ र नेतृत्व तहमा बसेर मैले मधेस आन्दोलनको पनि अनुभव गरेको छु र कम्युनिस्ट आन्दोलनमा पनि नेतृत्वमै बसेर तपाईंको मैले अनुभव गर्ने मौका पाएको छु जहाँसम्म हामी जस्ता युवाहरू बरालिएको जस्तो तपाईँ भन्नुभयो अलि धेरै ओहोर दोहोर गरेको जस्तो भन्नुभयो त्यो हुनुमा मलाई चाहिँ हामी दोषी होइन हाम्रा अग्रजहरू हाम्रा नेताहरू जो नेपालको राजनीतिमा जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरू इमान्दार नहुनु आफ्नो राजनीतिक एजेन्डाप्रति प्रतिबद्ध नहुनु र कहीँ न कहीँ मानुस देश र जनतालाई केन्द्रमा राखेर भन्दा पनि कहीँ न कहीँ आफूलाई केन्द्रमा राख्ने या घेराबन्दीमा पर्ने यसले गर्दाखेरि नेपालको राजनीति मा तपाईको समस्या देख्छु र हामी जस्ता युवाहरू दुईटा कुरा हुन्छ एउटा पार्टी भित्रै स्ट्रगल गरेर अनि जे हुन्छ गुजारा गर्ने एउटा हुन्छ अर्को हुन्छ बाहिर त्यो विद्रोह गर्न नसक्ने अर्को हुन्छ पार्टी भित्र लड्ने र निकास नदेखेपछि जनतासँग जाने र मलाई लाग्छ कि मैले जो तीन चार चोटी मेरो जो तपाईको विद्रोह भएको छ जनताको अधिकारको लडाईको लागि मेरो विद्रोह नेपालको राजनीति दुई प्रकारको ओहोर दोहोर हुँदो रहेछ एउटा अवसरको लागि तपाईको राजनीति परित्याग गर्ने नयाँ पार्टी जोइन गर्ने अर्को राजनीतिक अधिकारको लागि विद्रोह गर्ने र नयाँ पार्टी जोइन गर्ने मेरो तपाई होल क्रम हेर्नुभयो भने चाहे मैले मधेसी जनकार फोरमको महासचिव जो मधेस आन्दोलन त्यत्रो 62-63 भयो म त्यहाँ महासचिव थिएँ म त्यहाँबाट विद्रोह गरेँ त्यहाँ पनि राजनीतिक अधिकारकै कुरो थियो उपेन्द्र यादवले 22 बुदा सम्झौता गर्नुभयो त्यसमा हाम्रो सहमति थिएन र सचिवालयका साथमध्ये चारजनाले विद्रोह गर्यो कुनै मन्त्री माननीय बन्नको लागि थिएन फेरि सडकमा आयो र अहिले त तपाईँ राजपा बनेको देख्नुहुन्छ अहिले त 6 जना अध्यक्ष ठाउँमा आएका छन्
एकदम विभानीपूर्ण तरिकाले छवटा अध्यक्ष भएको अब युटी मधेस एजेन्डा छ छवटा अध्यक्ष छन् अब यसभन्दा लज्जास्पद भन्नुहोस् अब यसभन्दा पदलोलुप्ता भन्नुहोस् यसभन्दा स्वार्थीपन भन्नुहोस् के हुन सक्छ हामी पनि एकचोटि ध्रुवीकरण चाहिँ तराई मधेसको आन्दोलनमा गरेको हो त्यो फोरम जब सम्झौता गर्यो अनि विभिन्न पार्टीबाट महेन्द्र यादवजी आउनुभएको थियो कम्युनिस्ट आन्दोलनबाट आउनुभएको थियो हृदयस्थिर पार्टीजी सद्भावनाबाट आउनुभएको थियो म राम कुमार शर्मा जितेन्द्र सुनलहरू मधेसको फोरमबाट आएको तर हामीले अध्यक्ष 5-6 जना चाहिँ ताकेका थियौँ है एमाले आदरणीय महन्त ठाकुरजी आउनुभएको थियो कङ्ग्रेसबाट आउनुहुन्थ्यो कङ्ग्रेस एमाले मधेस आन्दोलन सबैतिरबाट माओवादी सबैतिरबाट जुटेका थियौँ तर अहिलेको जस्तो राजापा यो 6 टाउको भएको जस्तो थिएन त्यो बेला हामी महन्त ठाकुरजी नेता मानेर बढाएका थियौँ र तपाईँले म निवेदन गरौँ म यो देशको पहिलो सांसद होला जो निर्वाचित थिएँ र तमलोपा यो पार्टी बन्दैन तीव्र लागेको थियो बन्दैन यो पार्टी किनकि नेपालमा अहिले दुई प्रकारको राजनीति चलेको छ एमाले पार्टीले नेसनालिजमको राजनीति गरेको छ मधेसीहरूले कास्टिजमको राजनीति गरेछ अलिकति मधेसभन्दा पहाडका आफूलाई धेरै अब बौद्धिक धेरै म्याचुर्ड अब यो गरिखाने आफूले देखाउनेहरूको पनि ताल देशभक्ति देखिएन नेपालको राजनीतिको मूल सङ्कट कहाँ छ मूल सङ्कट भनेको नेपालको नेतामा देशभक्ति छैन र मलाई लाग्छ मेरो यो 15-16 वर्षको राजनीतिक अनुभव र उमेर पनि 45 वर्षमा मैले के देख्छु जुन देशमा धेरै देशहरूको अध्ययन गरेर जुन देशमा देशभक्ति हुँदैन नेतामा त्यो देश बनेको छैन त्यो देश या त युद्धमा जान्छ विखण्डनमा जान्छ या त देशको जनताले धेरै नै दुःख पाएर तपाईँको एकदम खराब पोजिसनमा जान्छ र नेपालको मूल क्राइसिस भनेको देशभक्तिको क्राइसिस हो राजनीति त्यसै प्रकारले चलेको छ एमाले नेसनालिजमको राजनीति गर्छ राष्ट्रियताको राजनीति गर्छ भने एउटा समुदाय विशेषको राजनीति गर्छ मधेसका राजनीति तपाईँ 6 गर्नुहुन्छ यो ठाउँमा त्यो 6 भनेको कास्टिजम राजनीतिमा हो त्यहाँ पनि मारामार छ कोही ब्राह्मणको राजनीति गर्न भन्छ कोही वैश्यको राजनीति गर्न भन्छ कोही यादवजी भएर आउँछ खोइ त मधेसी नेसनालिजम कहाँ छैन नि कमसेकम नेसनालिजममा उठ्दा एमाले जस्तो पनि त हुन्थ्यो नि त्यो पनि छैन यसकारण हामी जस्ता युवाहरू एउटा सपना बनाउँछौँ आफ्ना ऊर्जाहरू लगाउँछौँ राजनीतिमा एक प्रकारले जनतालाई एक ठाउँमा ल्याउँछौँ तर फेरि गएर राजनीति के हुन्छ कि अनेक प्रकारको गोल चक्करमा फस्छ र राजनीतिक तपाईँको जो निकास हो जो राजनीतिक तपाईँको मुद्दा हो त्यो अधुरो रहेर फेरि तपाईँको जिउको त्यो बस्छ र हामी जस्ता युवाहरू विद्रोह गर्छौँ मेरो राजनीतिक यात्रा म यसरी एउटा गोल चक्करमा फसेको देख्छु तपाईँ यसलाई रामकुमार शर्मा अब अस्थिर नेताको रूपमा पनि बुझ्न सक्नुहुन्छ रामकुमार शर्मा एउटा गतिशील नेताको रूपमा पनि बुझ्न सक्नुहुन्छ रामकुमार शर्मा देशमा भएको जो व्यावसायिक पोलिटिक्स छ या तपाईँको मानुस कि एउटा जो जुन प्रकारको राजनीति छ त्यसमा आफूलाई सके लड्छ पार्टीभित्र नसकेपछि विद्रोह गरिहाल्छ यस प्रकारले पनि बुझ्न सक्छ जे होस् यो मेरो कमजोरी पनि हुनसक्छ र यो मभित्रको एउटा गतिशीलता पनि हुनसक्छ जो कहीँ न कहीँ जनतासँग म बस्छु पार्टीसँग म छुटिराख्छु तर यो देशको आन्दोलन चाहे त्यो जनयुद्ध होस् जहाँ मैले 3 वर्ष मोटामोटी जनयुद्धमै गुजारेँ चाहे मधेस आन्दोलन होस् जहाँ म लामो गुजारेँ लिडरसिप नै गरेँ र मोटामोटी मेरो 15-16 वर्षको राजनीति सबभन्दा बढी कहाँ बसेँ भन्दा माओवादीमा बसेँ चाहे जनयुद्धको त्यसमा होस् या मोटामोटी 7 वर्ष प्रचण्डजीकै नेतृत्वको पार्टी उहाँकै अध्यक्षता भएको पार्टीमा 7 मोटामोटी 10 वर्ष म माओवादीमा बसेँ त्यस कारण यसो होल जोड्छु हिसाब किताब गर्छु र 3-4 चोटिको ओभर दौरमा 2-3 वर्ष उपेन्द्रजीको महासचिव भएर बसेँ 1 वर्ष मात्रै मोहनजीसँग जितेको सांसद परित्यागी गरेर निस्के यसमा मलाई गर्व पनि छ किनकि अहिलेको नेपालको राजनीतिमा राजनीति भनेको माननीय र मन्त्रीको लागि हुँदो रहेछ भन्दाखेरि मलाई लाग्छ कि ममाथि आरोप लगाउनेहरूको धार निस्तेज हुनसक्छ किनकि जितेको मान्य त छोड्ने रामकुमार शर्मा नै देशको पहिलो पछि बाबुराजीले छोड्नुभयो त्यसकारण मेरो बारेमा यहाँहरू या जनताले बुझ्दा मलाई लाग्छ कि म एउटा विद्रोही नेता हुँ जो यो नेपाल जनता नेपाल राष्ट्र नेपाल जनताको लागि काम गर्न चाहन्छु यो देशको आर्थिक विकास र समृद्धिमा आफूलाई लगाउन चाहन्छु अब राजनीतिक थोरै जो क्राइसिस छ त्यो चाहिँ हल होस् नेपाल बिल्कुल आर्थिक विकास र समृद्धिमा केन्द्रित होस् र नेपाल जो भ्रष्टाचारमा झेलिएको छ कुनै नेताले यसको विरुद्धमा आन्दोलनै गर्न आँट गर्दैन होइन
र जबसम्म भ्रष्टाचार मुक्त नेपालको हामी परिकल्पना गर्दैनौँ तबसम्म यो देश चाहिँ अगाडि जाने अवस्था देख्दैन. हामी जहाँबाट छोड्यौँ माओवादी, जुन बिन्दुबाट छोड्यौँ, बस देश त त्यही छ नि. बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि तपाईँले. एउटा सम्भावनाको तपाईँ खोजीमा पनि हुनुहुन्छ, असल नायकत्व गर्ने अर्थात् नेतृत्व प्रदान गर्ने नेताको खोजीमा पनि हुनुहुन्छ. यथास्थिति अलि निराशाजनक छ. म बारम्बार त्यो प्रयत्न गरेँ त मैले सम्भावनाका खोजीहरू मेरा छँदैछन् यहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो. तपाईँको म ध्यान नि, तपाईँ एउटा मधेसको पनि मानिस भएको हुनाले तराई अथवा मधेस जे भनौँ, मधेस आन्दोलनको जो कुरा गरेर हिँड्छन् नि, अब के त तपाईँ तमलोपामा पनि इन्भल्भ हुनुभयो, उपेन्जीसँग पनि फोरममा पनि तपाईँ त्यत्रो काम गर्नुभयो महत्त्वपूर्ण जिम्मेवारी लिएर, अब यो मधेस मुभमेन्टका कुरा गर्नेहरूको चाहिँ औचित्य छैन अब मधेसमा? यो अवश्य हो कि मैले जो अहिले यसपालि माओवादीबाट विद्रोह गरेँ, तिनवटा कारणले मैले माओवादी पार्टी परित्याग गरेँ. जहाँ मैले माननीय पद राजीनामा गरेर गएको थिएँ, मैले माओवादीमा नेपाल सरकारमा खाएको थाई प्रकारको पर्मानेन्ट जब त्याग गरेर गएँ. माओवादीभित्र मेरो श्रीमती पछिको भाइ शहीद हुनुभयो र माओवादीमा म निर्वाचित सांसद छोडेर गएँ र त्यो माओवादीमा छोडेँ. मधेस आन्दोलन जब बढेको थियो र मधेस भावनाले छोएछ कि तपाईँलाई काहीँ न काहीँ भावनाले पनि छोयो र नेपालको राजनीतिक जबसम्म सल्युसन हुँदैन, प्रब्लम सल्युसन हुँदैन, तबसम्म नेपालको आर्थिक विकास समृद्धिको दिशा बढ्दैन र त्यसमा माओवादी चाहिँ मुख्य शक्ति हो, माओवादी अविचलित भएर सबले ड्राइभ गर्नुपर्छ भन्ने लागेर तपाईँको छोडेको रहेछ. भावना पनि हो, राजनीति पनि हो. अनि मैले तिनवटा कुरा अध्यक्ष कोवेडसँग निवेदन गरेको थियो, समूहमै गरेको थियो. नम्बर एक, माओवादी पार्टी पछिल्लो समयको सबैभन्दा क्रान्तिकारी पार्टी हो, यसभन्दा बढी प्रगतिशील पार्टी नेपालमा माओवादी पछि कोही पनि छैन. भनेपछि यो पार्टीमा दुई तिनवटा कुरा गरौँ न. एक, जो अहिले तराई मधेसमा आन्दोलन छ र अहिले संविधान हामी जारी गर्ने कुरा गर्दैछौँ, यत्रो लामो जनयुद्धबाट आएका र यत्रो ठुलो त्याग तपस्या बलिदान गरेर आएका, यत्रो ठुलो राजनीति त्यसबाट आएका पार्टी अब चाहिँ नेपाली सबै नेपालीको तपाईँको सहमतिमा संविधान जारी गर्यो, त्यसलाई 15-20 दिनसम्म लगाउन भने एउटा निवेदन हाम्रो थियो र समूहमा त्यसमा बाबुरामजी समेत चाहिँ संलग्न हुनुहुन्थ्यो, हामी मधेसका नेताहरू थियौँ, एउटा भन्यौँ. दोस्रो कुरा हामी के भन्यौँ कि पार्टीभित्र तपाईँको माओवादीभित्र अरू समस्याभन्दा पनि गन्जा गोल छ कि साङ्गठनिक गन्जा गोल छ. र तेस्रो कुरा, पार्टी लिडरसिपमा समावेश गर्नु, किनकि संविधानले नै समावेशीकरणको सिद्धान्त लियो, माओवादी त्यसको नेता प्रमुख नेता हो. यो तिनवटा कुरामा हाम्रो थियो, त्यसमा पनि सबभन्दा केही समय लिएर सबै नेपालीको सहमतिमा संविधान जारी गरौँ भन्ने हाम्रो ठुलो आग्रह थियो. त्यहाँ हामी भन्नुहोस् कि चुक्यौँ. त्यहाँ अब काङ्ग्रेस एमालेको घेराबन्दीमा दबाबमा यति ज्यादा अतिरिक्त प्रचण्डजी पर्नुभयो कि त्यसले झेल्न सक्नु भएन र त्यहाँबाट चाहिँ हाम्रो यात्रा टुट्यो र मधेसमा ठुलै मधेस आन्दोलन थियो र हामी चाहिँ गयौँ. अब धेरैले भ्रम होला कि हामी बाबुरामजीसँग गयौँ, त्यो होइन. पहिला हामी 1-1.5 दर्जन मधेसका नेताहरू संविधान जारी गर्ने कुरामा विमति राख्यौँ र हामी चाहिँ विद्रोह गऱ्यौँ र त्यसपछि उहाँले हामी आग्रह गऱ्यौँ, बाबुराम भट्टराईजीको निवासमा गएर आग्रह गऱ्यौँ कि हामी चाहिँ अब माओवादी पार्टी परित्याग गर्दैछौँ, किनकि माओवादी पार्टीबाटै नेपाली जनताको आशा हो. त्यसमा पनि तराई मधेसका जनता जो उत्पीडित जाति क्षेत्रवर्गको जनता छ, माओवादीबाट आशा हो. अब माओवादी नै अब त्यहाँ नटिक्ने भइसकेपछि या माओवादी काङ्ग्रेस एमालेको घेरा तोरण नभइसकेपछि हामी राजनीति गर्नु त तराई मधेसमा हो होइन. भनेपछि हामी त्यो जनताप्रति सबभन्दा बढी उत्तरदायी हुनुपर्छ, त्यसपछि देशप्रति पनि हुनुपर्छ. भनेपछि हामी चाहिँ जाने भयौँ. तपाईँको पनि नयाँ शक्ति बनाउने प्लानिङ थियो, के छ के तपाईँ हामीसँग तपाईँ हिँड्न चाहनुहुन्छ, किनकि हामीसँग परिवर्तनको कुरा पनि हामीसँग भयो र तपाईँसँग पनि एउटा देशमा आर्थिक विकास समृद्धिको कुरा छ भने हामी आग्रह गऱ्यौँ. उहाँहरू रसिया जाँदै हुनुहुन्थ्यो, उहाँ र हिसिलाजी होइन, र हामीसँग कुरा भएपछि उहाँ रसियाको जाने टिकट चाहिँ रोक्नुभयो र हाम्रो यात्रा यहाँबाट सुरु भएको हो. त्यस कारण अब म के यसै मैले इन्टरप्ट गरेँ, त्यो संविधान जारी गर्ने सवालमा त्यो काङ्ग्रेस र एमालेको घेराबन्दीमा पर्यो भने के कस्तो ढङ्गले संविधान जारी गरिनु पर्थ्यो, कहाँनिर त्रुटि भयो यो संविधान जारी गर्ने सवालमा भन्न खोज्नु भएको थियो? अब पहिला त प्रथम संविधान सभामा नै तपाईँको माओवादी र मधेसी दलले तपाईँको राम्रो जनमत प्राप्त गरेको थियो, मेजोरिटी थियो. त्यही बेला संविधान जारी गर्नु पर्थ्यो, काङ्ग्रेस एमाले त्यो बेला गर्न दिएन. त्यहाँ चुक्यो भन्छु म, मधेसी र माओवादी त्यो बेला दुइटीको अहङ्कार भन्नुहोस्, मेच्योरिटीको समस्या भन्नुहोस् या अरू के भन्नुहोस्, चुक्नु. दोस्रो संविधानसभा जब संविधान जारी भयो अब त्यहाँ काङ्ग्रेस एमाले चाहिँ ठुलो शक्तिको रूपमा आयो, म जनतालाई पनि दोषी मान्छु. संविधान सभाको क्रममा ठिक छ, मधेसी पार्टी र माओवादीले जसरी जनताले अपेक्षा गरेका थिए त्यस प्रकारका सरकार दिन सकेन, विकास दिन सकेन, देशमा जो चरम भ्रष्टाचार छ त्यसप्रति तपाईँको कठोर बन्न सकेन, यो सत्य छ. तर यो त संविधान सभा नै थियो, त्यसकारण
तराई मंच का जनता या उत्पीड़ित राष्ट्रीय सितंबर का जनता ले जसरी परिवर्तनकारी फोर्स लाई जो पावर बल लेनु पर्थ्यो त्यो ल्याउन नसक्नु कहीं न कहीं एउटा चुक में जनता बाट पनि भएको देख्छु खैर जे होस् दोस्रो संविधानसभा जुन पोछ्यो जनताको चेतनाको स्तर त्यो तहको रहेनछ भनौं न समस्यालाई बुझ्ने अथवा त्यो मत जाहिर गर्ने त्यसमा कमी कमजोरी नेपाली जनता छिटो चाहिँ कुरा बिर्सिने जस्तो मलाई लाग्छ कि कुरा आउने तर छिटो बिर्सिहाल्ने फेरि तपाईको त्यो कुराले छोड्यो त्यसै चाहिँ देखिन्छ त्यसकारण संविधान जारी गर्ने बेलामा जब कांग्रेस एमाले ठूलो शक्तिको रूपमा आयो अनि अब माओवादीसँग दुईटा कुरा भयो एक संविधान जारी नगरौं दोस्रो पहिलो संविधान सभा जस्तै असफल हुन्छ जारी गरौं त माओवादीले प्रतिबद्धता गरेको घोषणा पत्रमा भनेको या जुन जुन जगमा राजनीति माओवादीले गरेको त्यो पूरा नहुने अवस्था देखियो त्यसकारण माओवादीभित्र दुईटा कुरा देखियो एउटा उपलब्धिलाई रक्षा गरौं जति सकिन्छ काङ्ग्रेस एमालेलाई सहमतिमा ल्याउ र बाँकी कुराको लागि चाहिँ नोट अफ डिसेन्ट लेख्ने र त्यसपछि फेरि जनताको सङ्घर्षमा जाने अलिक थोरै आन्दोलन लम्बा पारेर जाने र एउटा सुधारात्मक प्रकारले जाने त्यो माओवादीको देखिन्छ हाम्रो मात्रै के थियो संविधान जारी गर्नुहोस् उपलब्धिको रक्षा गरौँ र बाँकी अधिकारको लागि मिलेर जाउँ तर दुई तिनवटा कुरा हामी के भन्छौँ एउटा तपाईँ जो नोट अफ डिसेन्ट लेख्दै हुनुहुन्छ त्यसलाई रियलमा ओनरसिप लिने गरी तपाईँ जनता बिचमा प्रस्तुत हुनुहोस् त्यो देखावटी नहोस् त्यहाँ मलाई लाग्छ कि अलिकति जस्तो अहिले प्रचण्डजी भन्नुहुन्छ कि हामीसँग बासमती चामल छ हाम्रा कार्यकर्ताहरूले नेताहरू त बेच्न सकेन काङ्ग्रेस भालले आफ्ना सडे गलेका पिठो पनि बेचे त्यो कुरा सत्य छ त्यसमा मलाई लाग्छ कि अब पार्टीभित्रका केही कमी कमजोरीहरू रह्यो होला खैर जे होस् मलाई लाग्छ कहीँ न कहीँ माओवादी पार्टीले पुरा देशलाई केन्द्रमा राखेर सोच्यो तराई मञ्चका पार्टी र नेताहरूले तराई मञ्चले मात्रै केन्द्रमा राखेर सोच्ने कुरा गरेको छ एमालेको तपाईँको जहिले राजनीति छ मैले भनिसकेँ राष्ट्रियतालाई केन्द्रमा राखेर होइन पहाडी समुदायले केन्द्रमा राखेर राजनीति गर्दै हुनुहुन्छ देशभक्तिको क्राइसिसमा निवेदन गरेकी छ त्यसकारण माओवादीले बिचको बाटो समातेको देख्छु तर माओवादीले बिचको बाटो समाइराख्दाखेरि तराई मधेसको जो पार्टी छ त्यसलाई विश्वासमा कसरी लिने तराई मधेसको आफै पार्टीभित्र भएको कार्यकर्तालाई विश्वासमा कसरी लिने तपाईँहरू चाहिँ माओवादी माओवादी केन्द्र प्रचण्डको नेतृत्व परित्याग गर्नुको मूल कारण चाहिँ के थियो त्यो ठ्याक्कै दुई तिनवटा कारण एउटा कारण संविधान जारी गर्ने बेलामा जो फरक मत लेखियो त्यसलाई ओनरसिप लिने गरी आफ्नो पार्टी पङ्क्तिलाई विश्वासमा लिने र मधेसी पार्टीले विश्वासमा लिने त्यसमा कहीँ न कहीँ कमी देखियो हामी दोस्रो मूल कुरा के भनेको थियौँ कि त्यो नियतवश के अथवा के अरू केही दोस्रो कुरा हामी के भन्छौँ दीपावली नमनाऊ काङ्ग्रेस एमाले दीपावली मनाउने कुरा गर्यो तर आधी देश त तपाईँको के थियो खुसीमा थियो पहाडतिरको जनताले यो संविधानले सबै थोक पुगेको जस्तो छ त्यसकारण एउटा खुसियाली थियो तर तराई मधेसमा त मलामीको अवस्था थियो तपाईँको दर्जनौ मान्छे तराई मधेसका शहीद भएका थिए रक्तामी मधेस थियो त्यस्तो बेला हाम्रो भने के थियो कि माओवादी पार्टी जस्तो पार्टी र प्रचण्ड जतिको नेताले चाहिँ देशमा जो समग्र देशमा जो परिस्थिति छ त्यसलाई ख्याल गर्नुपर्छ र संविधान त जारी भयो एउटा विशेष परिस्थितिमा त दीपावली नै मनाउने अवस्था छैन है अध्यक्षजी यसलाई चाहिँ रोक्नुपर्छ भने हामी भनौँ त्यो पार्टीभित्र त्यस्तो अवस्था पनि थियो तर फेरि पनि एउटा त्यो आधी बेहरी भनोस् एउटा पहाडतिरको एउटा मधेसतिरको त्यसमा चाहिँ उहाँ बग्नुभयो त्यो बेला र एउटा विद्रोहको हाम्रो प्रमुख कारण थियो भावनात्मक मलाई लाग्छ कि त्यो तराई मधेस जलिरहेको बलिरहेको एउटा तपाईँको शवयात्रा तपाईँको दर्जनौ तराई मधेसका शहीदहरूको निस्किरहेको त्यो शोकाकुल अवस्थामा हामी तराई मधेसबाट राजनीति गर्ने कसरी दीपावली मनाउन सक्थ्यौँ मलाई लाग्दछ पछि प्रचण्ड कौनले रियलाइज गर्नुभएको छ तर एउटा यस्तो परिस्थिति काङ्ग्रेस एमालेले बनाइदियो कि एकातिर हस्ताक्षर गर्नु छ संविधानमा अर्कोतिर यसलाई छोडेर फेरि तपाईँको सङ्घर्षमा तुरुन्तै जानु छ त्यो परिस्थिति माओवादीले बनाउन सकेन बाबुराम भट्टराईजी यहीबाट उपलब्धिको रक्षा गर्ने नौमा हस्ताक्षर गर्नुभयो र बाँकी तराई मधेसको जनताको अब अधिकारको लडाइँमा जानुपर्छ भनेर उहाँले चाहिँ विद्रोह गर्नुभयो उहाँमा चाहिँ अब एउटा पोजिसन भन्यो कर्णेट प्रचण्ड एउटा भन्नुहोस् अब देशको प्रमुख ठाउँमा बसेको अहिले नै देशको जो बाँकी राजनीति छ चाहे संविधानको प्रश्न होस् या अन्य प्रश्न होस् त्यसमा कहीँ न कहीँ उहाँको जो भूमिका छ कि रोलमा हुनुहुन्छ नि या अन्य यो तमाम जिम्मेवारीहरूले गर्दाखेरि कहीँ न कहीँ उहाँले अब जुन बाटो हिँड्नुभयो हिँडिरहनु भएको छ त्यहीबाट क्रमिक रूपमा सुधारात्मक प्रकारले हल गर्छु भने उहाँमा आयो होला हामी चाहिँ अब तराई मधेसबाट प्रतिनिधित्व गर्ने भएकोले त्यहीबाट राजनीति गर्ने भएकोले र त्यहाँको जनताको जो पोजिसन थियो त्यसबाट अलि बढी नै भावुक भएकोले म त्यहाँबाट विद्रोह गरेको म त्यहाँबाट विद्रोह गर्नुभयो काहीँ न काहीँ तपाईँहरूलाई विश्वास लाग्यो अब बाबुराम भट्टराईजी चाहिँ यो मुलुकको राजनीतिक एउटा विकल्प खडा गर्न सक्नुहुन्छ भनेर तपाईँ रामचन्द्र झा लगायतका केही मानिसहरू त्यता प्रवेश गर्नुभयो अनि बाबुराम भट्टराईलाई तपाईँहरूले किन छोड्ने परिस्थिति बाबुराम भट्टराई एउटा रिनाउन्ड इन्टेलेक्चुअल पर्सनालिटी हो यो म अहिले उहाँको पार्टी छोडिदिँदा मैले अब उहाँ अब के होइन भन्दाखेरि म नै गलत पर्न सक्छु
देश र अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेको र चिनेको बाबुराम भट्टराई भनेको एउटा इन्टेलेक्चुअल पर्सनालिटी हो. हामी पनि उहाँको यो बौद्धिकताको सम्मान गर्छौँ र मैले निवेदन गरेँ कि संविधान जब सहमतिमा बनेन, सबै नेपाली जनताको सहमति बनेर तराई प्रदेशमा एउटा ठुलै विद्रोहको अवस्था आयो अनि पार्टीभित्र हामी एउटा अनुकूल वातावरण नबनाएपछि हिँड्यौँ र त्यो हिँड्ने क्रममा डक्टर बाबुराम भट्टराईजी पनि हामी सँगै भयौँ. हामी उहाँले विद्रोह गरे त्यसपछि हामी गयौँ. पहिला हामी विद्रोह गऱ्यौँ. हामी एउटा यत्रो लिडरसिपको त्यो हेरेर उहाँको एउटा जो सपना छ कि नयाँ वैकल्पिक शक्ति बनाउँछु त्यो हेरेर मलाई लाग्यो यो टिम भए राम्रै हुन्छ भनेर हामी सँगै भयौँ. उहाँको मूल चार पाँचवटा जो पाँच सय भन्ने गर्नुभएको छ त्यो हाम्रो पनि त्यसमा सहमति. एक त तराई प्रदेशको आन्दोलनमा उहाँ सहमति गर्नुभयो जो हाम्रो सहमतिको कुरा भयो. दोस्रो माओवादी पार्टीभित्र पहिले पनि थियो र भविष्यमा पनि हुनसक्ने एजेन्डा एउटा के हो कि सङ्गठनलाई समावेशी बनाउनुहोस्. तिनवटा राष्ट्रियता यो नेपाल बनेको छ, तिनवटा राष्ट्रियताबाट बनेको खस आर्य पहाडी जनजाति र तराई मधेसी थारू. यो तिनवटा राष्ट्रियतालाई जुन पार्टीले तपाईँको समावेशी प्रकारले निर्माण गर्छ त्यो पार्टी देशको पार्टी बन्छ. अन्यथा एउटा जो राजपा बनेको छ मधेसको पार्टी कसैको पहाडको पार्टी बन्ला भनेपछि हामी राष्ट्रिय समग्रमा पार्टी समग्रमा तिनवटा राष्ट्रियता छ जसको मोटामोटी बराबरी जनसङ्ख्या छ. 33-34% तिनै राष्ट्रियताको जनसङ्ख्या छ. तिनै राष्ट्रियताले संविधानले भनिसक्यो. समानुपातिक समावेशीको सिद्धान्त संविधानले नेपालको संविधानले अङ्गीकार गरिसक्यो. त्यस कारण पार्टीहरू पछाडि छ, कानुन चाहिँ अगाडि भयो, संविधान चाहिँ अगाडि भयो, पार्टी बिस्तारै बिस्तारै जाला जस्तो छ. त्यस कारण एउटा हाम्रो त्यो जो बाबुराम भट्टराईजीले समात्नुभयो, तिन राष्ट्रियताको कुरा समात्नुभयो, आर्थिक विकास र समृद्धिको कुरा समात्नुभयो, यिनै हाम्रो आकर्षणको कुरा थियो. तर दुर्भाग्य भन्नुहोस् कि हामी त्यहाँबाट अलग भएका छौँ र फेरि एउटा नयाँ यात्राको खोजमा छौँ. तपाईँ भन्नुहोला कि यो यात्रा कति दिनसम्म होला. फेरि म भन्छु कि जनतालाई केन्द्रमा राखेर म राजनीति गर्छु. यो क्रममा म पार्टीलाई साधन मान्छु. साध्य पार्टी होइन, साध्य त जनता हो, साध्य त यो देश हो. सम्मानको खोजीमा हिँडेको रामकुमार सर हजुर नेपाली समाजलाई बुझेको पछि हजुर अब यात्रा कता तय गर्ने त बताउनुहोस् त. अब बाबुरामजीको चाहिँ साला खाला तपाईँको बुझाइमा अब राजनीतिक भविष्य उहाँ चाहिँ यसरी चल्न सक्ने स्थिति देख्नु भएन तपाईँले. थोरै डाक्टर बाबुरामजी भए भनौँ, जो पोलिसी जो नीति उहाँले अवलम्बन गर्नुभयो जसमा हाम्रो सहमति थियो त्यसमा उहाँले उहाँ चुकेको पाउँछ. नम्बर एक, जो तराई मधेसलाई केन्द्रमा राखेर या संविधानको अधुरो पक्षलाई केन्द्रमा राखेर यसलाई कम्प्लिट गर्ने भूमिका हाम्रो हुन्छ र आन्दोलन पक्षसँग हाम्रो सामिप्यता हुन्छ भने जो उहाँ भन्नुभयो अहिले उहाँ चुक्नु हो. हामी उहाँलाई के भन्यौँ कि जो राजपा छ जो अहिले असन्तुष्ट छ उहाँहरूसँग राम्रो सम्बन्ध बनाऊ र यो जो चुनाव अहिले मतलब निर्वाचनमा जाने कि नजाने कुरा थियो त्यसमा जाने कि नजाने भन्ने फैसला. चुँकि हामी एउटा संविधान जारी गर्यौँ जसमा देशको एउटा भाग खुसी छ अर्को दुखी छ. त्यो दुखी भएको जो तपाईँको जो क्लस्टर छ या जो पार्टी छ लिडरसिप छ जनता छ त्यससँग हामी सहमति गरेर अगाडि बढौँ. उहाँ त्यो गर्न सक्नु भएन. हामी के भन्यौँ राजपा र सङ्घीय समाजवादी फोरमसँग परामर्श गरेर तपाईँ ब्रिजको काम गर्नुहोस्, अभिभावकको काम गर्नुहोस् र उनी चुनावमा सबै जाने परिस्थिति बन्छ भने चुनावमा जाउँ, बन्दिनु भने नजाउँ, त्यहाँ चुकिहालौँ. नम्बर एक, किनकि पहाडको जनताले चुनावमा देख्यौँ बाबुरामजीमाथि विश्वास गरेन. किनकि छवटा प्रदेशको चुनाव हुँदाखेरि 50,000 भोट आउनु भनेको त विश्वेन्द्र पासवानभन्दा पनि कम भोट आएको हो नि त. बाबुरामजी यथार्थ हो नि त, यथार्थले पनि स्वीकार नगर्नु यो त मूर्खता होला के. त्यस कारण यो यथार्थ पहाडतिरबाट देखियो. मधेसतिर जो उहाँको आशा थियो जहाँ हामी एउटा ग्राउन्डमा थियौँ जहाँ राम्रो पार्टी पनि यहीँ बनाएका थियौँ त्यहाँ जो टेक्ने ठाउँ थियो त्यसमा टेके राजनीति गर्ने अब त्यहाँ उहाँले यस प्रकारको परिस्थिति बनाउनु भयो कि मधेसको जनतामा के परेको छ कि बाबुरामले सिग्नेचर गरेर एक प्रकारले अब एउटा पहाडतिर गुण लगाउनु भयो र मधेसमा आएर अब मधेसको हुन्छ भन्नुभयो तर मधेसी पार्टीले डिभिजन गरेर उहाँ चाहिँ चुनावमा जानु कमजोर पारिदिनु भयो. यो उहाँप्रति ठुलो अविश्वास भयो र हाम्रो पनि अविश्वास त्यो भयो. हामीले दिएको सल्लाह सुझावलाई उहाँले मान्नु भएन र केन्द्रीय समितिको डिसिजन उहाँले उल्लङ्घन गर्नुभयो. केन्द्रीय समितिले के भनेको थियो, छवटा बुदामा नेपाल सरकारले भनेको थियो कि नेपाल सरकारले चुनावको वातावरण बनाओस् त्यो छवटा बुदा भनेको थियो अनि चुनावमा जाने त्यो कुनै वातावरण नबनाएर हतार हतारमा जस सङ्गठन एउटा प्राइमरी टाइपको थियो जिल्ला जिल्लामा हामी प्रदेशमा बनाएका थियौँ तर वार्डमा नगरपालिका गाउँमा त बनाएका थियौँ. यो हरबडीमा जानुपर्ने कारण थिएन तर किन जानुभयो भन्दा उहाँ चाहिँ एउटा गलत घेरामा पर्नुभएको छ र गलत मान्छेहरूबाट तपाईँ कहीँ न कहीँ उहाँ दबाबमा हुनुहुन्छ भनेर जानुभयो. म एउटा निवेदन गरेँ कि तराई मधेस जो हाम्रो एउटा मेन एजेन्डा थियो उहाँसँग जाने त्यसमा चुक्नुभयो. एक र अहिले न पहाडको विश्वासमा न मधेसको विश्वासमा उहाँ भएको म पाउँछु. नम्बर एक. नम्बर दुई, जो सङ्गठन समावेशीको कुरा उहाँ गर्नु अहिले 62 सदस्यीय कार्यकारिणी समिति बनाउनु भयो, 10 जना मान्छे तपाईँको 10-12 जना मधेसको राख्नु भएको छ.
होइन र अहिले पार्टी भित्र कस्तो मान्छे ल्याउनु भयो नयाँ बनाउने नौमा जो नोकरशाहहरू यो देशमा तपाईँको जनताको भन्नुहोस् कि एउटा विरोधको टार्गेट छ किनकि भ्रष्टाचारको मूल स्रोत कहीँ न कहीँ ब्युरोक्रेसी हो पर्मानेन्ट त ब्युरोक्रेसी हो त तिनीप्रति जनता त्यति खुस छैन अब उहाँहरूलाई रिटायर्ड अफिसर सचिवहरूलाई तपाईँको ल्याउनु भयो एक दोस्रो कुरा पूर्व पञ्चहरूलाई ल्याउनु भयो अब तपाईँको तपाईँ देख्न सक्नुहुन्छ र लिडरसिपमा ल्याउनु भयो ल्याउनु मात्रै पार्टी भने लिडरसिपमै ल्याउनु भयो जसको घेरामा हुनुहुन्छ एनजिओ कर्मीहरू र आइएनजिओ कर्मीहरू बारे अहिले यत्रो बाढी छ तर अहिले सरकारले त पोलिसी बनायो कि होइन सेवा त गर्न पाउने तर वान वेबाट आऊ सरकार मार्फत आऊ अहिले सब अलमलमा छ नि आफै खुसी गर्न पाउने लुट्न पाउने अनि एनजिओ आइएनजिओ कर्मीप्रति पनि त्यति राम्रो धारणा छैन किनकि त्यति राम्रो कामै गरेको छैन यी सबै भ्रष्टाचारमा जेलिएका छन् र जनताले त्यसो रूपमा देखेका छन् अहिले बाबुराम भट्टराईजीको सङ्गठनमा केही न केही एनजिओ आइएनजिओ कर्मीहरूको ठुलो पकड पूर्व प्रशासकहरू या नोकरशाह भनोस् तिनीहरूको ठुलो पकड त्यसपछि पूर्व पञ्चहरूको ठुलो पकड भने सङ्गठन यो नयाँ हो कि झन् लाग्छ कि त्यो पुरानो भन्दा पनि पुरानो त्यो गयो भने दोस्रो समस्या हामी त्यहाँ देख्यौँ तेस्रो कुरा हामी के देख्यौँ कि अब तपाईँको यो विकास र आर्थिक समृद्धिको जो प्रश्न छ हामी के भन्यौँ कि उहाँ अहिले आफ्नो विधानमा 70 वर्ष उमेर पुगेकोलाई अब लिडरसिपमा नबस्ने 2 वर्ष उहाँको पार्टी खुलेको भइसक्यो अब 2-4 महिनापछि चुनाव होला 1-5 वर्षीय बित्ला यो 5 वर्षमा राष्ट्रिय पार्टी बन्ने सम्भावना हामी देख्दैनौँ उहाँको गतिविधिले भन्दा उहाँ तपाईँको सत्तरी पुग्ने तयारीमा हुनुहुन्छ 70 पुगिराख्दा उहाँ राष्ट्रिय पार्टी बन्ने अवस्थामा जाँदैन भने उहाँको जो मूल नीति छ कि समृद्धि आफ्नै जीवनकालमा त्यो कसरी सम्भव छ त्यस कारण उहाँको जो टार्गेट छ सपना छ अब्जेक्ट छ त्यो चाहिँ अहिलेको जो सङ्गठन छ उहाँको पोलिसीले पुग्दैन जस्तै हामी के भन्यौँ कि उहाँ एउटा बौद्धिक व्यक्तित्व हो सम्मानित व्यक्तित्व हो पूर्व प्रधानमन्त्री भएको व्यक्तित्व हो त्यस कारण उहाँप्रति मेरो पूरी सम्मान छ तर उहाँ मैले गरेको अनुभव उहाँ सङ्गठनमा सहायक भूमिकामा जबसम्म बस्नुभयो प्रचण्डजीसँग उहाँ राम्रो काम गर्नुभयो जुन जुन बेला सहमतिमा काम गर्नु राम्रो काम गरेको हामी इतिहास पाउँछौँ जुन जुन बेला उहाँ अलिकति विद्रोही प्रकारले आउनुभयो आफै नै ड्राइभ गर्छु भन्ने आउनुभयो त्यो पार्टीभित्र पनि उहाँले समस्या खडा गर्नुभयो र अहिले पनि हामी हेर्दाखेरि मूल ड्राइभिङ सिटमा बसेर समग्र पार्टी बनाउने कुरा चाहिँ उहाँबाट म सम्भव देख्दिनँ न पार्टीको अर्गनाइजेसनले नीतिलाई पनि लागू नगरेको कारणले त्यस कारण मलाई के लाग्छ कि सही लिडरसिपको 2-3 वटा क्वालिटी हुनुपर्छ नम्बर 1 तपाईँको अन्तर्विरोध पार्टीमा आउँदाखेरि त्यसले हल गर्न सक्ने हामी देख्यौँ तमाम ठाउँमा पार्टी बन्दै गयो बनेपछि अन्तर्विरोधहरू पनि समस्या पनि आउँछ त्यो हल गर्न सक्नुहुन्न उहाँ त्यो तराईमा सबै क्वालिटी छैन दोस्रो कुरा डिसिजन गर्न सक्ने लिडरसिपको त्यो समस्या उहाँमा म पाउँछु लटपट गर्नुहुन्छ कि त्यसले चाहिँ चल्दैन तेस्रो कुरा ठिक राइट टाइम राइट डिसिजन त्यो चाहिँ उहाँमा कमी देख्छु त्यस कारण सहायक मनको रूपमा उहाँ देश र जनतालाई जति योगदान गर्न सक्नुहुन्छ मेरो अनुभव र उहाँलाई यो निवेदन पनि त्यति उहाँ आफै फर्स्ट ठाउँमा बसेर गर्न सक्नुहुन्न कि भने एउटा मेरो निष्कर्ष र दोस्रो निष्कर्ष सरकार सञ्चालन गर्ने ठाउँमा यदि उहाँलाई राखिदियो भने उहाँ सरकार राम्रो चलाउन सक्नुहुन्छ तर पार्टी बनाउने कुरा उहाँबाट सम्भव छैन मेरो निवेदन के छ म भनेको पनि उहाँले छु र म पार्टीबाट आउँदा पनि मलाई लाग्छ कि निस्किने जति छन् त्यसमा तीमध्ये म माथि उहाँको अलि विश्वास बढिने म पाएको देख्छु जस कारण उहाँले आउनेवाला पनि म के सल्लाह सुझाव दिएँ बिचमा पनि दिएको थिएँ कि एउटा कमसेकम एउटा पार्टी त यस्तो बनाऊ कि यो 5 वर्षमा केही गर्ला अर्को 5 वर्षमा केही गर्ला र त्यो सँगै समाजवादीसँग मोटामोटी हामी सबै जोडिसकेको किनकि म महासचिव भएर काम गरेको मेरो उपेन्द्रजीको बिचमा एउटा हार्दिक सम्बन्ध पनि रहेको छ यी सबै कुराले गर्दा र विचार राजनीति पनि अलिकति हाम्रो उहाँको मिल्ने यी सबै तारतम्य मिलाइसकेको पार्टी एकताको नजिकमा गइसकेको यसलाई पनि तोड्नु हो त्यस कारण पार्टी सङ्गठनमा पनि चुक्नुभयो अरू कारणले त होइन है त्यो प्रदेश आन्दोलनबारे पनि सही दृष्टिकोण लिन सक्नु भएन र उपेन्द्र यादवजीसँग सँगै समाजवादीसँग एकताको सबै कुरा भइसकेपछि यसलाई चाहिँ उहाँबाट नै भन्छु यो तोड्नु किन तोड्नु बाबुराम यो कमजोरी भएको म पाउँछु किन तोड्नु भन्दा नोकरशाहहरू आइएनजी एनजिओका कर्मचारी व्यक्तिहरू र पूर्व पञ्चहरू यिनले के देखे कि एकता हुँदा त राजनीतिक पार्टी बन्छ एक दोस्रो अलिकति मधेसी जनजातिहरूको अलिकति प्रभाव पनि बढ्न सक्छ यी सबै कारणले मेरो भविष्य के होला भनेर उहाँहरूले बाबुरामीले घेराबन्दीमा पार्नुभयो बाबुरामीले के लाग्यो कि अब यसो जाँदा बस सबै भत्किन्छ कि भत्किनु त भत्किनु थियो अहिले जस्तो राजनीतिक लिडरसिपहरू निस्किँदैछ मधेसका पनि र पहाडका र जनजाति सबै निस्किँदैछ नि त भनेपछि भत्किनु त भत्किनेवाला नै थियो तर उहाँले राइट डिसिजन गरेको भए लिडरसिपहरू बस्थ्यो
र जो त्यति आवश्यक थिएन पार्टीको लागि या जले सल्लाहकारमा राखेर विभागमा राखेर अन्य काममा लगाउन सक्नुहुन्थ्यो र पार्टी र देशको लागि काम लगाउन सक्नुहुन्थ्यो त्यो चाहिँ सही हुन्थ्यो त्यहाँ चाहिँ चुक्नु हो त्यसकारण लिडरसिप पहाडको पनि जनजातिको पनि र मधेसको पनि टावरिङ लिडरसिप निस्किँदैछ र अब पार्टीको संगठनमा अब त्यसै प्रकारको मान्छेहरू हुन् त्यसकारण उहाँको बाँकी समय म अझै पनि भन्छु कि रिथिङ गर्नुहोस् र अहिले जो चुनावले पनि जो तपाईँको जनताले जो भर्डिक्ट दियो त्यसले पनि के देखिन्छ यो देशमा एक दशक एक डेढ दशक वैकल्पिक शक्तिको म त्यो उपाय देख्दिनँ र परिवर्तनकारी शक्ति यदि हो भने त माओवादी यसले रिपेयर गरौँ यसभित्रका जो कमी कमजोरी समय खेर जान नदिनु होइन र उहाँ जस्तो व्यक्तित्वले देश र जनताको लागि कार्यान्वयन गर्ने ठाउँमा बस्नुपर्छ न कि त प्रयोग गर्ने ठाउँमा बस्नुपर्छ उहाँ फेरि प्रयोग गर्ने ठाउँमा जानुभयो आठ दस वर्ष प्रयोगमा बिताउनुहुन्छ बुढो हुनुहुन्छ त्यसपछि उहाँद्वारा नेपाली जनताले पाउने जो सेवा छ जो एउटा सुविधा छ या जो एउटा प्रगति छ त्यसबाट वञ्चित हुन्छ कि भन्ने मैले लागेको छ विकल्प समाप्त भयो अर्थात् तपाईँले अहिले भएकै जुन ठुला राजनीतिक दल छन् काङ्ग्रेस एमाले र माओवादी केन्द्र यिनका अहिले तत्काल विकल्प छैन तसर्थ समयलाई खेर नफाल्नु भन्ने तपाईँको आग्रह अब तपाईँ चाहिँ राजनीतिक यात्रा कता तय गर्नुहुन्छ त बताउनुहोस् त निश्चित रूपमा मैले निवेदन गरेँ कि मेरो 15-16 वर्षको समयमा 10 वर्ष म माओवादीभित्र बसेँ होला कि त्यहीभित्र एक दुईचोटि विद्रोह पनि गरेँ फेरि त्यही गएँ त्यहाँ सङ्घर्ष एउटा हुन्छ कि पार्टीभित्र मान्छे स्ट्रगल गर्दैछ ऊ विद्रोह गर्दैन मैले पार्टीभित्र स्ट्रगल गरेर विद्रोह गरेँ यति मात्रै फरक हो त्यसभित्र असन्तुष्टहरूको ठुलो पङ्क्ति छ अब उसलाई आफूमाथि विश्वास छैन कि म अब यसबाट निस्केर गएर यति गर्छु कि गर्दैन या मेरो भविष्य के हुन्छ तर म त्यसरी गरिनँ पार्टीले सङ्घर्ष गरेँ अब अप्ठ्यारो लागेपछि अब यो काम लाग्दैन यो चाहिँ सही भएन भनेपछि विद्रोह पनि गरेँ त एउटा कुरा मेरो के निष्कर्ष कि एक अहिलेको जो राजनीतिक पार्टी छ त्यसमध्ये तुलनात्मक रूपमा काङ्ग्रेस एमाले र अन्य पार्टीभन्दा प्रगतिशील र परिवर्तनकारी पार्टी माओवादी नै पाउँछ एक माओवादी केन्द्र प्रचण्डले नेतृत्व गरेको पार्टी दोस्रो कुरा म आफ्नो होल लाइफको बारे पनि समीक्षा गर्छु भन्दा म एउटा विद्रोही मान्छेले धेरै समय कहाँ बसेँ कसको नेतृत्वमा बसेँ भन्दा प्रचण्डजीकै नेतृत्वमा म मोटामोटी एक दशक चाहे त्यो जनयुद्ध होस् या तपाईँको अहिलेको शान्ति कालको समय भन्नुहोस् अब यो शान्ति प्रक्रियाको समय यसमा पनि मोटामोटी 7 वर्ष यहीँ बसेँ बाँकी अब ठुला नेताहरूसँग काम गरेँ बाबुराम भट्टराईजीसँग पनि काम गरेँ 2 वर्ष मात्रै बस्न सकेँ उपेन्द्र यादवजीसँग काम गरेँ 3 वर्ष बस्न सकेँ त्यस्तै मोहन ठाकुरजीसँग मात्रै म 1 वर्ष बस्न सकेँ सांसदै छोडेर निस्केँ त्यस कारण सबै अहिलेको राजनीतिक पार्टीहरूलाई हेर्दा तुलनात्मक रूपमा मोर प्रोग्रेसिभ र तपाईँको अलि यसैभित्र जो कमी कमजोर सङ्गठनभित्रको जो समस्या हामी देख्छौँ त्यसलाई करेक्सन गर्न सकियो भने जो अहिले प्रचण्डजीले सचिवालयबाट नै डिसिसन गर्नुभएको छ कि 99 केन्द्र समिति ल्याउँछु यो पार्टीले समावेशी बनाउन सकियो भने र माओवादी पार्टी जो स्ट्यान्ड लिएको छ विगतको सरकारमा बसेको र अहिलेको सरकारमा बसेको भन्दा अहिलेको पर्फर्मेन्स पनि राम्रो भयो र अलि प्रचण्डजीमा मेच्युरिटी पनि भयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि उहाँप्रति सकारात्मक प्रकारले हेर्दैछ जनताले पनि हेर्दैछ त्यसकारण तराई मधेसको जो प्रश्न छ जो अहिले संविधान संशोधनको कुरा छ यसप्रति उहाँ इमान्दारी साथ प्रस्तुत हुनुभयो भने जो भइरहनु भएको छ करेक्सन चाहिँ गर्नु जरुरी छ माओवादी पार्टी एक डेढ दशक यो देशमा माओवादीभन्दा बढी प्रगतिशील पार्टी अरू कोही वैकल्पिक नायक शक्ति बनेर आउँछ भन्ने लागेन त्यो अनुभव पनि गरियो त्यसकारण मलाई लाग्छ यही पार्टीलाई जो हामी सल्लाह अध्यक्षजीलाई दिँदैछौँ र उहाँले सिरियसली हाम्रा कुराहरू सुनिरहनु भएको छ उहाँले पनि हाम्रा कुरा सत्य लागिरहेको छ त्यसकारण मलाई लाग्छ कि आगामी दिनमा हाम्रो र उहाँको संवादले एउटा राम्रो परिणाम ल्याउँछ र 6 प्रदेशमा उहाँ पनि धक्का खानु भएको छ माओवादीले पनि धक्का खाएको तेस्रो शक्तिको रूपमा आएको छ यो कुरा सही हो कि माओवादी पार्टी जो अहिले जो अवस्थामा आयो त्यसमा माओवादी भित्रैका हामी जस्तो नेताहरूले पनि अलिकति जसरी भित्रै बसेर भूमिका गरिदिनु पर्थ्यो त्यो नगरेर विद्रोह गरिदिएर पनि कमजोर बनाइदिएको हो चाहे विप्लवजी होस् या वैद्यजी होस् या बाबुरामजी होस् यी सबैले त त्यहीभित्र लडेर विद्रोह गरिदिएको हो काङ्ग्रेस एमाले त फुटेको छैन टुक्रा टुक्रा भएको छ मधेसी पार्टी र माओवादी भएको छ त्यसकारण एउटा माओवादीको यस स्थानमा आउनु त पार्टीभित्र जो विद्रोह भयो त्यसले पनि पुर्याएको छ एउटा मलाई लाग्छ तर अर्को कुरा के सिद्ध भएको छ कि माओवादी पार्टी माओवादी पार्टीबाट फुटेर गएका जति पनि हस्तीहरू छ त्यो पार्टी बनाउन सकेन न विप्लव सफल हुनुभयो न वैद्य सफल हुनुभयो न तपाईँको बाबुरामै सफल हुनुभयो त्यसकारण मलाई लाग्छ कि कहीँ न कहीँ प्रचण्डमै त्यो एउटा म्याग्नेटिक पावर छ विभिन्न कमी कमजोरीको बावजुद पनि आगामी एक डेढ दशकको लागि माओवादीभन्दा बढी प्रगतिशील पार्टी र प्रचण्डभन्दा बढी डायनामिक लिडर मेरो अहिलेको समय जो म हेर्दैछु
यो छैन कि भन्ने मेरो डिस्कर्स छ यद्यपि पार्टीले कुनै प्रचण्डले धेरै करेक्सन गर्नुपर्छ भन्ने निवेदन गरे संगठनको क्षेत्रमा उहाँले समावेशी पार्टी बनाउनु पर्छ मधेसको जो प्रश्न छ त्यसमा मधेसी जनता जनजाति या आम नेपाली जनताले जो उत्पीडित क्षेत्र जाति वर्गको जनता छ बुझिने गरी कि प्रचण्ड जी कोसिस गर्दैछ है उहाँले सबै गरिहाल्नु त होइन किन जनताले जुन ठाउँमा राख्छ त्यहीबाट संसदीय रेजिम गर्ने हो त्यसकारण जनताले बुझिने गरी म इमानदार छु म यो एजेन्डाको म ओनरसिप लिएको छु र म बाँचुन्जेल यसलाई चाहिँ यसको प्रति इमान्दार हुन्छु र यसलाई चाहिँ सफल बनाउँछु त्यो प्रकारको विश्वसनीयता मलाई लाग्छ कि दिनु उहाँ सक्नुभयो भने मलाई लाग्छ कि देर समेत माओवादी पार्टीको अहिले जो छ प्रदेशमा जो धक्का खाएको छ तपाईँ मलाई लाग्छ मधेसमा हाम्रो जो छलफल चल्दैछ यदि हामी एक ठाउँमा आउने सम्भावना बन्यो भने मधेसबाट छवटा प्रदेशमा जो माओवादी पार्टीले धक्का खाएको छ त्यसको सन्देश हामी मधेसबाट दिन्छौँ सहयात्रा तपाईँ माओवादी केन्द्रसँगै गर्ने सालाघाला निष्कर्षमा पुग्नु भएछ तपाईँका यी सबै कुराहरूले त्यस्तो आन्तरिक रूपमा मेरो रामचन्द्रजी लगायत मधेसका नेताहरूको गम्भीर प्रकारको छलफल कमरेड अध्यक्षसँग भएको छ उहाँले पनि विगतमा भएका कमी कमजोरी रियलाइज गर्नुभएको छ हामीले माओवादी पार्टीले करेक्सन गर्नुपर्ने र माओवादी पार्टी फेरि यो देशको विकल्प पाउनको लागि गर्नुपर्ने कामहरूको बारेमा हामी पनि आग्रह गरेका छौँ उहाँले हाम्रा तमाम सुझावहरूलाई सिरियसली लिनुभएको छ चाहे त्यो तराई मधेसको आन्दोलनलाई समाधान गर्ने प्रश्न होस् पार्टीभित्र जो तपाईँको भद्रगोल छ जो पुरै पार्टीले स्वीकार गरेको छ त्यसलाई फेरि एउटा अनुशासित र व्यवस्थित बनाउने कुरा होस् या पार्टीले समावेशी बनाउने कुरा होस् यसमा उहाँ चाहिँ सिरियस देख्नुभएको छ उहाँ हामीसँग कमिटमेन्ट गर्नुभएको छ अध्यक्ष प्रचण्डजी अब यो हामी हेर्दै जाउँ हामी आशावादी छौँ कि उहाँसँग भएको छलफलले निष्कर्ष लिन्छ यसले पूर्णता पाउँछ र तराई मधेसबाट हामी माओवादीले जो बाँकी छवटा प्रदेशमा धक्का खाएको छ तराई मधेसमा प्रमुख शक्तिको रूपमा ल्याउन हामी सफल हुनेछौँ भन्ने हामीले लागिरहेको छ तर 21औं शताब्दी है कि माओवादीका नाममा यो हाम्रो जस्तो बाह्य प्रभावले बडा अर्थपूर्ण महत्त्व राख्ने यस्तो यस्तो भूखण्डमा हामी छौँ गरिखाला राजनीतिमा त्यति सहज छ तपाईँलाई त्यस्तो विश्वास लाग्यो मलाई लाग्ने के हो नेपालमा नेपालको जो रणनीतिक भ्यालु छ हामी चुकेको यहाँ हो हामी सुध्रिनु पर्ने पनि यही बाटो हो मैले निवेदन गरेँ हाम्रो मूल समस्या के हो हामी देशभक्त हुन सकिरहेको छौँ हाम्रो यहाँको नेता हामी हुन सकिरहेको छैनौँ भनेपछि देशभक्त हुने कसरी भन्दाखेरि देशभक्त हुन नदिन त्यो माहौल बन्न नदिन कुन कुन चिजले हामीले समस्या गरेको छ त्यसलाई हल गरेर त हामी देशभक्त हुन्छौँ नि त म त अहिलेसम्म के देख्छु नि मधेसीहरू जो तपाईँको दलाली गर्छ धोका गर्छ राष्ट्रघात गर्छ त्यो मन्त्री हुनको लागि र पहाडहरू जो दलाली गर्छ धोका गर्छ प्रधानमन्त्री र म तपाईँको के पोइन्ट हुने ल तपाईँ एनालाइसिस गर्दै जानु होला सात सालदेखि अहिलेसम्मको टोटल पलट भएको राजनीति भन्दा करेक्सन गर्ने कहाँबाट सजिलैसँग मधेसीहरू पनि मन्त्री बन्ने प्रधानमन्त्री बन्ने र पहाडी समुदाय पनि बन्ने हामी आफैले बन्न बनाउन पाउने त्यो वातावरण कसरी बनाउने भन्दा एक हामी हाम्रो विदेश पोलिसी सबै मिलेर बनाऊ हामी सबै मिलेर बनाउँछौँ पार्टी पार्टीले बनाउँछौँ मतै के हुनु पर्यो सबैको विदेश नीतिमा हामी जस्तो भारतको कुनै प्रश्न छ पार्टीमा त लडाइँ छ आन्तरिक लडाइँ छ तर अरू देशसँग सब एक ढिका छ नि सरकारमा जोसुकै त्यसले सहयोग गर्छ नि त्यस कारण हामी विदेश नीति राष्ट्रिय सहमतिमा बनाउन सकेनौँ त्यो बनाउनुपर्छ नम्बर एक अनि हामी देशभक्त बन्न सक्छौँ नभए जतिसुकै हामी नारा दिउँ त्यो सम्भव छैन नम्बर एक नम्बर दुई शासकीय स्वरूप यस्तो लाउँ कि नेपालमा स्थिर शासन होस् त्यो भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति र बिल्कुल समानुपातिक समावेशी संसद त्यो भएर तराई मधेस पनि खुसी हुने अनि शासकीय व्यवस्था पनि स्ट्रङ हुने भने प्रधानमन्त्री बन्नको लागि दलाली गर्छौँ होइन तपाईँको हामी भन्नुहोस् कि आफ्नो प्रतिष्ठा दाउमा लगाइदिन्छौँ फोरफार गर्छौँ कुदफान गर्छौँ हामी त पार्टीबाट विद्रोह गरेर जनताको अधिकारको लागि फोरफार गर्छौँ त अरूहरू त तपाईँको सत्ता समीकरण तोड्ने मिलाउने त्यो फोरफार त हो त्यो सत्ताको लागि फरफर त हो कार्यकारी राष्ट्रपतिमा गइयो भने त्यो अन्त्य हुन्छ कम पाँच वर्ष नेपाली जनताले जस मार्फत आफ्नो सपना पुरा हुन्छ भन्ने लक्ष्य राख्छ उद्देश्य राख्छ त्यसले त गर्न पाउँछ नि हो लोकतन्त्रको सबभन्दा प्र्याक्टिकल विधि पनि यही हो किनकि जनताबाट तपाईँको प्रमुख चुन्न पाउने सबभन्दा बढी तपाईँको डेमोक्रेटिक पनि हो र विगतको तमाम अनुभवले पनि देखायो कि हाम्रो देशमा स्थिर सरकार बन्दैन किनकि संसदीय व्यवस्था छ त्यो संसदीय व्यवस्था इन रियलमा अफापसित भयो विदेशीहरू छिर्ने दुलो पनि यही भयो र त्यसकारण हामी जहिले पनि अस्थिर हुने कमजोर हुने र अन्तमा गएर हामी देशभक्त बन्न चाहे पनि यी विधि प्रक्रियाले गर्दा यो अवस्थाले गर्दा हामी चाहिँ सरकारमा बस्न नसक्ने
जो परिस्थिति भन्छ त्यसले गर्दाखेरि के हुन्छ कि हाम्रो सबै त्यहाँ सिद्धिन्छ त्यसकारण यी कमी कमी त्यसपछि आन्तरिक जो राष्ट्रियता छ त्यसलाई हामी स्ट्रङ गरौँ यो तपाईँ मान्नुहोस् त या त संहितामा जानुहुन्थ्यो त जानुहुन्थेन प्रदेशको सीमा मधेसमा दुईवटा प्रदेश बन्ने या तिनवटा बन्ने त्यसले के छ कि मधेस प्रदेशमा बस्ने भारतीय मिस्ने कुरा आउँछ यस प्रकारको जो वाहियात कुराहरू राखेको चाहिँ भोट पोलिटिक्स हो र यो देशको हितमा छैन मलाई लाग्छ कि यही समस्या छ त्यसकारण हामी संहितालाई स्वीकार गरिसकेपछि सङ्घभित्र बन्ने प्रदेशहरू को बारे सैद्धान्तिक सहमति गरिसकेपछि जो सर्वसहमत छ त्यो प्रथम संविधान सभा जो म आफै थियो आदि प्रदर्शन समितिको त्यो सर्वसहमत एजेन्डा हो त्यसमा हामी सर्वसहमत गरेका छौँ र अहिले एउटा जिल्ला यता हुनुपर्ने त एउटा उता हुनुपर्ने मधेसी पार्टीले धन्यवाद दिनुपर्छ जो एक मधेस प्रदेशको पक्षमा थिए अहिले दुई प्रदेशमा आएको छ या मधेस प्रदेशलाई मधेसमा रहेका जिल्लाहरूलाई त्यहीभित्र पारिस भनेका छन् भनेका छन् यस अवसरलाई सदुपयोग गर्नुपर्ने हो भने यो आन्तरिक राष्ट्रिय एकतालाई हामी बलियो नगरेसम्म पनि विदेशीले हामीले दुःख दिन्छ दुईटा प्रश्नको जवाब दिनुहोस् है त कार्यक्रम किनभने कुरा गर्दा गर्दै लामो समय कुरा गर्ने इच्छा हुन्छ तर समयले साथ दिँदैन के एक कार्यकारी राष्ट्रपति जनताले जो प्रत्यक्ष चुनिएर पठाउने त्यसो गर्दा कतिपय मान्छे आशंका गर्छन् कि नेपालमा गरिबी छ अशिक्षा छ अभाव छ प्रलोभनको शिकार हुन्छन् बाह्य ताकत यति चलखेल गर्छ कि यो वा त्यो कुनै यो भन्ने कुनै बााउन्ड्री नै छैन त्यस्तो बेलामा महेन्द्र चौधरीहरू जस्ताको उदय भयो भने वितण्डाकारीको उदय भयो भने त्यस्तै खाले मानिसले कब्जा जमायो भने के गर्ने एक नम्बर दुई तपाईँ जुन सद्भावका साथ जुन कुरा गरिरहनु भएको छ नि तपाईँले राष्ट्रिय महत्त्व अर्थ राख्ने कुरा गर्नुभयो तर त्यो ठाउँमा पुग्नका लागि अनि त्यो त्यस्तै तागतमा प्रवेश गर्यो भने पो अनि तपाईँले नीति निर्माण बनाउने निर्णायक तहमा प्रवेश गर्नुहोस् तपाईँ जुन पार्टीकोमा जाने कुरा गर्दै हुनुहुन्छ त्यो त सबभन्दा अहिले कर्नर परेको छ कमजोर हुँदै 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 गएको छ अनि त्यस्तो बाटो तय गरेर त्यो निर्णय गराउन सक्ने त्यहाँ पुग्न सक्ने अवस्था रहला भन्न खोजे वनको बाघले खास भनाइ छ नि हाम्रो अब महेन्द्र चौधरीको उदयबाट जो हामी तर्सेछौँ त्यसो हुँदैन हामी टार्गेट 1000 किलोमिटर मिटर रनिङको राख्यौँ भने मान्छे त्यसै प्रकारले तयारी गर्छ त्यसै प्रकारले जित हार्नुहुन्छ 100 मिटर 200 राख्यौँ त्यसै प्रकारले हुन्छ त्यसकारण कार्यकारी प्रमुखको यदि हामी राख्यौँ भने त्यहाँबाट मान्छेले आफ्नो दौर आफ्नो राजनीतिक यात्रा र आफूले त्यसै प्रकारले तयार गर्छ त्यो भयो भने सारा नेपाली जनताको विश्वास जितेर मात्रै बन्न पाइन्छ भने सबैको विश्वास जित्नेतिर जान्छ अनि त्यसपछि नेपालका एक एक व्यक्तिहरू त्यो नेता र पार्टीको लागि महत्त्वपूर्ण भएर आउँछ र त्यो त्यसै प्रकारले काम गर्छ र अनि मात्रै पुग्छ तर त्यो नभएछ मान्छे जो अहिले जो ट्रेडिसनल पोलिटिक्स गर्छ त्यसै नै गर्छ त्यसकारण मलाई के लाग्छ एउटा त यो आत्मविश्वासको समस्या आफ्नै देशका जनताहरूप्रति विश्वास नगर्ने समस्या र तेस्रो कुरा आफू मतलब जो अहिले हामी चर्चा गर्दैछौँ प्रत्यक्ष राष्ट्रपति त्यसको लागि त लोकप्रिय नेता नै हुनु पर्यो नि मलाई लाग्छ कि यस मानेमा प्रचण्डजीलाई धन्यवाद दिनुपर्छ सबैले उहाँ तेस्रो पार्टीको नेता हो तर उहाँमा यो विश्वास जाग्दैछ कसरी कि ल ठिक छ यो देश र जनताको लागि यो बेटर एजेन्डा हो यसमा जाँदा देशमा तपाईँको स्थिरता शासकीय स्थिरता आउँछ व्यवस्थामा स्थिरता आउँछ र मात्रै हामी के छ कि विकास र आर्थिक समृद्धिको यात्रा सुरु गर्न सक्छौँ तेस्रो भएर पनि जो उहाँ एउटा बटम लाइन बनाएर जो आह्वान गर्दै हुनुहुन्छ यसको लागि आवश्यक परे सङ्घर्ष गर्छु भन्नुहुन्छ अहिले बाबुरामी त्यसै प्रकारले भन्नु उपेन्द्र यादव त्यसै प्रकारले भन्नुहुन्छ कुनै समय एमाले पनि भनेको एमाले किन पछिको हटेको एमाले जो आफूलाई लोकप्रिय पार्टी मानुषको रूपमा अहिले स्थानीय निकायको चुनावले भनिरहेको छ हुन त 60% यसमा पहिले भोट आएको 54 सालको चुनावमा अहिले उहाँको मोटामोटी तपाईँको 44 छ 60 त उहाँको तपाईँको मोटामोटी 54 60% आएको हो तर ठिक छ ऊ अहिले ठुलो पार्टी भएको छ भनेपछि ऊ पनि त कुनै समय तपाईँको शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारीकै पक्षमा थियो यत्रो ठुलो पङ्क्ति त्यसमा भइराख्दाखेरि त्यो बाटो किन नजाने त्यसकारण प्रचण्डजी जो यो कुरालाई बटम लाइन बनाएर पार्टीबाट पासै गरेर आइरहनु भएको छ म उहाँमा विश्वास बढेको पाउँछु त्यो देशको जनताप्रति आफ्नै एजेन्डाप्रति आफैप्रति अन्तर्राष्ट्रिय समुदायहरूको पनि कहीँ न कहीँ उहाँप्रति विश्वास बढेको पाउँछु र त्यसकारण राम्रो नराम्रो कुरा सुरुवात आफैबाट हुन्छ नि र प्रचण्डजीभित्र जो यो विश्वासहरू पैदा भइरहेको छ यसको खास आधारहरू छ एक पहिलेको भन्दा यसपालिको सरकार उहाँको गुड पर्फर्मेन्स गर्यो अहिले आएर भारत नेपालको जो तपाईँको सम्बन्धमा दूरी थियो धेरै ठुलो दूरी नेपालको हिस्ट्रीको सबभन्दा ठुलो दूरी त्यसलाई उहाँले माइल्ड गर्ने र तपाईँको एउटा मित्रवत प्रकारले बनाउने जो तपाईँको कुरा गर्नुभयो तेस्रो अहिले तराई मधेसका जनता या आम जो उत्पीडित क्षेत्रवर्गका जनता छन् लाख अविश्वास गरे पनि लाख विरोध गरे पनि म जस्ता पार्टीका नेताले पार्टी छोडेरै गए पनि
अन्तमा हाम्रो विकल्प त अरु बन्न सकिरहेको छैन नि अवसरको कुरा गर्ने हो भने त ठूलो पार्टी त कांग्रेस छ एमाले छ यी तमाम पार्टी हामीले लिन सक्छ यदि बिजनेस पोलिटिक्स गर्ने हो भने लिन सक्छ तर हामी तेस्री पार्टीमा किन जाँदैछौँ प्रचण्ड सँगै किन छलफल गर्दैछौँ भन्दाखेरि मलाई लाग्छ कि प्रचण्डजीसँग जो आत्मविश्वास पैदा भइरहेको छ यसको मूल कुरा उहाँले आफूलाई रिभाइभ गर्न खोजिरहनु भएको छ उहाँ रिथिङ गर्दै हुनुहुन्छ उहाँले ठुलो आत्मसमीक्षाको बिचबाट निस्किन प्रयास गरिरहनु भएको छ र त्यसकारण मात्रै उहाँले प्रत्यक्ष कार्यकारी राष्ट्रपति को आँट गर्नुभयो यो देशको लागि आवश्यक छ नेपाली जनताको लागि आवश्यक छ यसो गरिराख्दाखेरि म कुन ठाउँमा पुग्छु यो जो उहाँको जो तपाईँको जो दृष्टिकोण देखिन्छ यो नै उहाँको महानता पनि लाग्छ र यो नै उहाँको कन्फिडेन्स पनि लाग्छ र यो उहाँको जनताप्रतिको विश्वास पनि लाग्छ त्यसकारण आगामी दिन मलाई लाग्छ कि अझै पनि हामी थोरै राजनीतिक झमेलहरू पार गर्नु छ त्यो संसदमा जाँदैछ पास भए एक प्रकारले समाधान होला पास नभए भोलि चुनावको एजेन्डा बन्ला र जनताले त्यस प्रकारले एउटा आफ्नो मत भर्डिक्ट चाहिँ देला यसरी चाहिँ हामी मलाई लागेको छ कि यो पनि एउटा जो राजनीतिक यो क्राइसिस छ त्यसले हल गरौँ तर मलाई लाग्छ दुई तिनवटा कुरा फेरि निवेदन गरौँ नम्बर एक हामीलाई देशभक्त हुन दिनबाट जो समस्या गर्नेहरू जो सिद्धान्तहरू छ जो आधारहरू छ जो चिजहरू छ त्यसलाई भत्काउँ अनि हामी देशभक्त हुन्छ जो रोग छ नि रोग हटाइदिएपछि निरोग भनिन्छ नि त हामी त्यस को मान्छे छ जो देशभक्त बन्न चाहन् सबै बन्न चाहन्छ तर हामीले यस्ता विधि बनाएका छौँ यस्ता माहौल खडा गरेछौँ जसले हामीले त बन्न दिन्न अनि हामी पदको लागि अवसरको लागि चाहिँ हामी गएर दलाली गर्छौँ या आत्मसमर्पण गर्छौँ या जे पनि गर्छौँ त्यस कारण यसलाई चाहिँ भत्काइदिउँ नम्बर एक नम्बर दुई राष्ट्रिय एकतालाई हामी स्ट्रङ गरौँ त्यो भएपछि घरको तपाईँको यता बलियो गर्नु बाहिरले तपाईँको त्यसै हेप्न पाउँदैन तपाईँको आफ्नो घरमा झगडा भयो भने छिमेकीले आएर हेर्न पाउने त तपाईँको स्वतः हुन्छ त्यसकारण यो हामी आफ्नो कमजोरीलाई हल गर्दैनौँ अरूले मात्रै दोष दिन्छौँ दोस्रो कुरा राष्ट्रिय एकताले बलियो गरेर नेपालका राजनीतिक समस्या जो छ पहाडतिर हल भयो तराई मेसमा जो छ त्यसले हल गरौँ त्यसले केही पल्टिनेवाला छैन नेपाल नयाँ प्रकारले जस्तै पृथ्वीनारायण शाहले एउटा भौगोलिक विस्तार गर्नुभयो त्यसरी नै अब राजनीतिक यो सहमतिले गर्दाखेरि नेपालमा भावनात्मक एकता हुन्छ तराई मेस एक ढिक्का हुने बित्तिकै कोही विदेशीले यसलाई तपाईँको केही गर्नेवाला छैन तर यसको लागि हाम्रो नेता इमान्दार हुनु पऱ्यो भोट पोलिटिक्स छैन भोट पोलिटिक्स जनताको पोलिटिक्स गर्नु पऱ्यो क्या रियलमा हामीलाई विकास चाहिएको छ गरिबी बेरोजगारीबाट मुक्ति चाहिएको छ 50,00,000 मान्छे युवा तपाईँको विदेशमा छ हामी त्यसरी सोच्दै सोच्दैनौँ नि त्यसकारण दोस्रो कुरा मैले देख्छु तेस्रो कुरा अहिले जो तपाईँको पार्टीभित्र जो साङ्गठनिक समस्या सबै पार्टीमा छ यसलाई पनि संविधानले जसरी तपाईँको सबै जनताको अधिकारले सुनिश्चित गरेको छ यसलाई त्यसरी लगियो भने मलाई लाग्छ पार्टी राष्ट्रिय बन्दै जान्छ हामी राष्ट्रिय पार्टीबाटै राजनीति गर्न चाहन्छौँ तराई मधेसमा यो ठुलो चेन्ज आउँदैछ र यो चेन्ज आउने म अनुभवसिद्ध केही कुरा अन्तर्नित आइसकेको छु भन्न चाहन्छु कि दुई वर्षमा गएँ अनि के पाएँ म किन मधेसी पार्टीतिर गएन किन म फेरि राष्ट्रिय पार्टीतिर आएँ किन म फेरि तेस्रो पार्टीतिर आउँदैछु भन्दाखेरि मेरो के अनुभव भयो हामी तराई मधेसको आन्दोलन भइरहेको थियो माओवादी पार्टी सरकार चलाउने ठाउँमा थियो प्रचण्डजी मलाई माया गर्ने मधेसका नेतामध्ये म पनि थिएँ मलाई उहाँसँग कुनै गुनासो व्यक्तिगत थिएन र अहिले पनि छैन त्यसकारण त्यो पार्टीमा किन छोडेर गएँ म मात्रै छोडेर गएँ देशभरबाट तोडेर गएँ तर हामीले मधेस आन्दोलनमा सरिक गरेन वेलकम गरेन खुटिङ गर्ने काम भयो म सार्वजनिक मिडियाबाट भनिरहेको छु यो किन भयो यस्तो वेलकम गर्नुपर्छ नि त्यसकारण म के देख्छु अहिले मधेस राजनीतिमा जो राजनीतिक पार्टी जनताहरू इमान्दार छन् तर जो नेता छन् जो राजनीति गर्दैछन् उनीहरू इमान्दार छैन मधेसको प्रति उनीहरू खुद्रा दोकान चलाएर राजनीतिक व्यवसाय गरिरहेका छन् यो मेरो एउटा निष्कर्ष हो त्यसकारण हामी देशभरिबाट माओवादी तोडेर गयौँ हामी एउटा आन्दोलनमा गयौँ हामी कुनै फाइदाको लागि गएका थिएनौँ हामीले स्वीकार किन गरिएन म यसकारण यो सार्वजनिक मिडिया मार्फत यो भन्न चाहन्छु आम जनताले सुनौँ र आगामी दिनमा यसबारे चाहिँ सिरियस होस् एक त्यसकारण मधेस आन्दोलन असफल हुनुको एक कारण थियो र त्यसको लागि मधेसी नेताहरू इमान्दार मधेसप्रति छैन नम्बर एक नम्बर दुई मधेस नेसनालिटीमा पनि उठ्न सकिरहेको छ मधेसी पार्टीहरू त्यो कास्टिजममा छ साउजीको पार्टी ब्राह्मणको पार्टी यादवको पार्टी छवटा नेता महन्त ठाकुरजी जस्तो नेतालाई पनि नमान्ने अनि भागभन्डा गर्नुपर्ने तिन तिन चार चार महिनाको यसभन्दा बढी लज्जास्पद केही हुनसक्छ मैले संस्था दिएका मान्छेहरू मैले सङ्गठन गराएका मान्छेहरू अहिले अध्यक्ष हुँदैछ अहिले हृदयस्थिर पार्टीको विद्रोह के छ त्यही त हो अनि जुन पार्टीमा एक अर्का नेताप्रति सम्मान छैन रिस्पेक्ट छैन इमान्दारी छैन उसले मधेसलाई अधिकार दिलाउँछ उसले मधेसको मुक्तिको आन्दोलन गर्छ कदापि सम्भव छैन र मधेसी जनताले राम्रैसँग बुझ्नुपर्छ जबसम्म मधेसमा यो देशमा असल क्रान्तिकारी पार्टी बन्दैन स्वाभिमानी पार्टी बन्दैन न देशको हितमा हुन्छ न मधेसको हितमा हुन्छ तर त्यहाँ म त्यही अवस्था देख्छु दोस्रो कुरा म त्यो निवेदन गरेँ तेस्रो कुरा होल नेपाली पोलिटिक्सले हेर्नुहोस् कुन कुन मलाई सफल भयो एक्लै काङ्ग्रेस लड्दा सफल भएन काङ्ग्रेस कम्युनिस्ट लड्दाखेरि सफल भयो
ज्ञानेन्द्र शाहीले सत्ता कब्जा गरे, सात दल मिल्दा सफल भएन, तपाईँको माओवादी समेतलाई गर्दा सफल भयो, सुदूरपश्चिमको आन्दोलन तपाईँको त्यहाँ त कुनै सुदूरपश्चिम पार्टी खुलेन नि, सबै पार्टीका नेता गए, जनताले आफ्नो झन्डा लिएर गए, त्यो सफल भयो। छ प्रदेशलाई सात प्रदेशमा लग्दा सबै लडे सफल भयो। त्यसकारण जबसम्म मधेसी पार्टीले महागठबन्धन बनाउँदैन, मधेसी पार्टीले सबैलाई ओनरसिप दिँदैन, जबसम्म त्यो आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी सबै मधेसी दलहरू जाने वातावरण बन्दैन, त्यो मधेस आन्दोलन सफल हुँदैन। शहीदको खेती भइरहन्छ, राजनीतिक व्यवसाय चलिरहन्छ, केही नेताहरू रातारात अध्यक्ष बन्ने ठाउँमा पुग्नुहुन्छ र फेरि त्यो विभाजन भएर सिद्धिनुहुन्छ, तर मधेसी जनताले पाउने, नेपालले पाउने म देख्दिनँ। त्यसकारण यहाँ चाहिँ मधेसी जनताले करेक्सन गर्नुपर्छ, मधेसका युवा विद्यार्थी बुद्धिजीवीले दबाब दिनुपर्छ। म यो लेसन लिएर आएको छु। त्यसकारण अब लड्ने भनेको राष्ट्रिय पार्टीमा बसेर लड्ने हो, माओवादीभित्र हाम्रो कुराकानी मिल्ने क्रममा छ, त्यो मिल्यो भने यसै पार्टीलाई यो देशको एउटा परिवर्तनकारी, जसले मधेसी जनजाति दलित उत्पीडित क्षेत्रका जनताहरू सुदूरपश्चिमै तपाईँ कति दुःख छ, मस्ती कालीकोट पुगेर आए, अब ती कुराहरू चाहिँ भइरहेको छैन। यी तमाम जो नेपाली जनता जो समस्यामा छन्, जो उत्पीडित छन्, जो विभेदमा छन्, तिनलाई चाहिँ लिड गर्ने प्रकारको पार्टी राष्ट्रिय पार्टी नै बन्नुपर्छ, समाधान राष्ट्रिय पार्टीबाट नै हुने म देख्छु। त्यसकारण यी तमाम अनुभव जो म जो पार्टी जो छोडे, विद्रोह गरे र आए, यो जीवन एउटा यात्रा हो र यो यात्राको क्रममा जो तपाईँको एउटा पानी हुन्छ नि, पोखरीको पानी, जमेको पानी जस्तो, एउटा तपाईँको अब नदीको गरगराहट दिएर बग्ने पानी हो, यो तमाम विद्रोहले मलाई त्यो जमेको पानी होइन, यो गरगराहट दिएर निस्किने पानी जस्तो बनाएको छ। र जनताको नजरमा म भ्रष्टाचारी छैन, जनताको नजरमा म देशद्रोही छैन, जनताको नजरमा म एउटा विद्रोही नेता छु, यो छु। र यो विद्रोह मलाई लाग्छ कि यो जबसम्म न्याय पाइँदैन, जबसम्म जुन पार्टीमा बस्छु त्यो पार्टीले सही प्रकारले काम गर्दैन, यो भइरहेको छ। त्यसकारण पार्टी साध्य होइन, जनता साध्य हो, देश साध्य हो, राष्ट्र साध्य हो, यसरी नै सोच्दा राम्रो हुन्छ भने मेरो निवेदन छ। निरन्तर यात्रा जारी छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ राम कुमार शर्मा, पूर्व सांसद, पछिल्लो विकास भएको स्थितिका बारेमा विश्लेषणात्मक आफ्नो धारणा राख्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।